लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाईँ माझ पुर्याउने हाम्रो जिम्मेवारी। अश्लील युट्युब कार्यक्रम सञ्चालक पक्राउ, साथमा परी तामाङ समेत पक्राउ। अश्लील संवाद र दि अर्थी प्रश्न सहितको युट्युब कार्यक्रम उत्पादन र सञ्चालन गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले मस्ती टक टाइम नामक अश्लील प्रश्नोत्तर सहितको कार्यक्रम उत्पादन गर्ने राजकुमार कुमार, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान र आफूले मोडल बताउँदै अन्तर्वार्ता दिने हेटौडाकी परी तामाङलाई कलङ्कीबाट पक्राउ गरेको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीका अनुसार पक्राउ परेकाहरूलाई साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारी भइरहेको बताए। उनले भने अश्लील संवाद मार्फत समाजमा अश्लीलता फैलाएकै कारण उनीहरू पक्राउ परेका हुन्। पुलचोकी मिडिया हाउस प्रालीको नाममा उक्त कार्यक्रममा मोडल र मनोरञ्जन क्षेत्रमा कार्यरत महिलाहरूको अन्तर्वार्ता गरिन्छ, जसमा कार्यक्रम प्रस्तुताले अश्लील प्रश्नहरू त सोध्दछन् नै, निजी जीवनसँग सम्बन्धित यौन चाहने जिज्ञासा पनि सोध्दछन्। अश्लील संवाद र दि अर्थी प्रश्न सहितको युट्युब कार्यक्रम उत्पादन र सञ्चालन गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले मस्ती टक टाइम नामक अश्लील प्रश्नोत्तर सहितको कार्यक्रम उत्पादन गर्ने राजकुमार कुमार, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान र आफूले मोडल बताउँदै अन्तर्वार्ता दिने हेटौडाकी परी तामाङलाई कलङ्कीबाट पक्राउ गरेको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीका अनुसार पक्राउ परेकाहरूलाई साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारी भइरहेको बताए। उनले भने अश्लील संवाद मार्फत समाजमा अश्लीलता फैलाएकै कारण उनीहरू पक्राउ परेका हुन्। पुलचोकी मिडिया हाउस प्रालीको नाममा उक्त कार्यक्रममा मोडल र मनोरञ्जन क्षेत्रमा कार्यरत महिलाहरूको अन्तर्वार्ता गरिन्छ, जसमा कार्यक्रम प्रस्तुताले अश्लील प्रश्नहरू त सोध्दछन् नै, निजी जीवनसँग सम्बन्धित यौन चाहने जिज्ञासा पनि सोध्दछन्।